हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्कार। म आज फेरि पनि भाइ बहिनीहरूलाई अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईहरुकै सामाजिक अध्ययन शिक्षक केबी भट्टराई। कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत हामीले विभिन्न पाठहरूको बारेमा छलफल गरिरहेको छौं र उक्त लेसनहरूको बारेमा विस्तृत रूपमा चर्चा गरिरहेको छौं भाइ बहिनीहरू। त्यसकारण यहाँहरू सम्पूर्णलाई म आजको क्लासमा पनि हार्दिक स्वागत गर्न चाहन्छु र भाइ बहिनीहरूले आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै हुनेछ। सो आई वेलकम यु अल इन माई भिडियो concerning social study grade 10. I am here present again with yet another video concerning social study. So I will be talking about the next lesson from the same subject, and the lesson will be unit 1 lesson 1. Okay, हामी चाहिँ आज यो भिडियोमा सामाजिक अध्ययन कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 2 को पाठ 1 को बारेमा चर्चा गर्नेछौं भाइ बहिनीहरू र सम्पूर्णले ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, र भाइ बहिनीहरू अब म यो पाठलाई केही कुराहरू लेख्दै र व्याख्या गर्दै अघि बढाउन चाहन्छु। सबैभन्दा पहिले युनिट 2 लेसन 1 पाठ 1 अन्तर्गत सस्टेनेबल डेभलपमेन्ट। ओके भाइ बहिनीहरू, हाम्रो पाठको नाम रहेको छ सस्टेनेबल डेभलपमेन्ट। हामी यसलाई नेपालीमा दिगो विकास पनि भन्छौं र आज हामी will basically concerned with the same topic in this class. Okay, so सबैभन्दा पहिले अब यो युनिट 2 भनेको हाम्रो विकासका पूर्वाधारहरूसँग सम्बन्धित पाठ रहेको छ, एकाइ रहेको छ र विकासका विभिन्न पूर्वाधारहरूमध्ये विकास दिगो विकास अर्थात् दक्ष जनशक्ति उत्पादन जस्ता कुराहरू महत्त्वपूर्ण रहेका हुन्छन्। त्यसकारणले आज हामी बेसिकली यहाँ विकास भनेको के हो र दिगो विकास भनेको के हो, दिगो विकास र अर्को विकास जुन हामीले सामान्य भाषामा भन्ने विकास र दिगो विकासमा के फरक छ त, यो कुराको बारेमा पनि म विस्तृत रूपमा भाइ बहिनीहरूलाई भन्ने छु र हामीलाई परीक्षाको सन्दर्भमा यो सस्टेनेबल डेभलपमेन्टबाट भाइ बहिनीहरूलाई 4 अङ्कको लागि प्रश्न सोधिनेछ 4 मार्क्सको लागि। र अहिले हामीले सुरुवाती चरणमा जति पनि भिडियोहरू बनाइरहेको छौं यो बेसिकली 4 मार्क्स अर्थात् 4 अङ्कको प्रश्न र पाठसँग सम्बन्धित कुराहरू रहेका छन् र अब केही दिनपछि हामी भाइ बहिनीहरूलाई 7 अङ्क को प्रश्न सोध्ने विभिन्न पाठ अर्थात् लेसनहरूको बारेमा छलफल गर्नेछौं र दिगो विकास परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण पाठ रहेको छ। त्यसकारण भाइ बहिनीहरू, I humbly request you to thoroughly read the lesson. Okay, please refer the books concerned with the same. Okay, you may be having class 10 social study book that is sufficient for you for your study. So I hope my video will be a great assistance for you. Okay, so अब सबैभन्दा पहिले भाइ बहिनीहरू यसबाट 4 अङ्कको प्रश्न सोधिने हुनाले यो महत्त्वपूर्ण छ, मैले भनिसकेको छु। अब यो पाठको बारेमा सुरुमा मैले यहाँ कुरा गर्नुपर्दा विकास भनेको के हो भन्ने कुराबाट नै सुरु गर्नु उचित हुन्छ। हुन त विकासको बारेमा हामीले एकाइ 1 को पाठ 1 मा पनि छलफल गरिसकेका छौं। विकास भन्नाले कुनै पनि कुरामा आउने एउटा सकारात्मक परिवर्तन नै एउटा विकास हो, अर्थात् यो प्रगतिशील परिवर्तन र सकारात्मक परिवर्तन। विकास भन्ने कुरा प्रोग्रेसिभली अघि बढिरहेको हुन्छ, प्रगतिशील रूपमा अगाडि बढिरहेको हुन्छ र सकारात्मक कुराहरूको मात्र त्यहाँ चाहिँ परिवर्तनलाई विकासको रूपमा लिइन्छ। जस्तै उदाहरणको लागि भाइ बहिनीहरू, कुनै पनि एउटा नदीको माथि पुल बन्नु भनेको विकासको उदाहरण हो, तर त्यही पुल भत्क्यो भने त्यो परिवर्तन हो, तर त्यो विकास भने होइन। त्यसकारणले गर्दाखेरि
परिवर्तन विकास हुनको लागि सबैभन्दा पहिले सकारात्मक परिवर्तन हुनु पर्यो। परिवर्तन त नकारात्मक रूपमा धेरै कुराहरूमा परिवर्तन आउँछ। एउटा भर्खरै बनेको पब्लिक हाउस, पब्लिक बिल्डिङ भत्कन सक्छ, त्यो पनि परिवर्तन हो, तर त्यो नकारात्मक हो, त्यो विकास होइन। त्यसै गरी भर्खरै निर्माण गरिएको एउटा सडक भत्कन सक्छ, त्यो परिवर्तन हो, तर खासमा त्यो विकास होइन। त्यसकारणले विकास भन्नाले हामीले विकास हियर refers to development here refers to positive and progressive transformation of the things, okay, in a society or country. Okay, we can define development on from various other ways too. Okay, so the definition may vary according to the individual that defines the same. Okay, so अब हामी विकास र दिगो विकासलाई यहाँ जोडेर हेरौँ। सरी भाइ बहिनीहरू, दिगो विकास भनेको के हो त? विकास नर्मल भाषामा, सामान्य भाषामा भन्नु पर्दाखेरि कुनै पनि कुरामा परिवर्तन आउनु, सकारात्मक परिवर्तन आउनु विकास हो। तर दिगो विकास भन्नाले लङ लास्टिङ भन्ने बुझ्नुपर्छ हामीले भाइ बहिनीहरू। दिगोको अर्थ हुन्छ लामो समयसम्म रहिरहने। ओके, समथिङ द्याट लास्ट्स लङ इज सस्टेनेबल। ओके, कुनै पनि कुरा यदि लामो समयसम्म रहिरहन्छ भने त्यो चाहिँ सस्टेनेबल हुन्छ, त्यो दिगो हुन्छ। त्यसकारणले अब यहाँ विकासलाई हामीले दिगो विकास, दिगो रूपमा चाहिँ गर्नु पर्यो। अर्थात् विकास भनेको लामो समयसम्म रहिरहने टाइपको हुनु पर्यो भन्ने कुरामा चाहिँ यो पाठले हामीलाई जोड दिन्छ। र यो दिगो विकासको अवधारणा चाहिँ 1980 को दशकबाट सुरु भएको भाइ बहिनीहरू। ओके, द कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट इमर्ज्ड or started from 1980s. ओके, म केही पोइन्टहरू भाइ बहिनीहरूलाई लेख्दै यसको बारेमा भन्छु। द कन्सेप्ट अफ सस्टेनेबल development emerged in the 1980s. ओके, यसको मतलब दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा सन् 1980 को दशकमा, दशकबाट भनौँ भाइ बहिनीहरू, बाट सुरु भएको हो। ओके भाइ बहिनीहरू, अब 1980 भन्दा अगाडि विकासलाई कसरी हेरिन्थ्यो त भन्दा सामान्य रूपमा आर्थिक कुरामा परिवर्तन आउनलाई विकास मानिन्थ्यो। भनेको कुनै पनि राष्ट्र आर्थिक रूपमा समृद्धशाली भयो भने त्यसलाई विकास भनिन्थ्यो। त्यहाँ वातावरणका कुराहरूलाई गौण मानिन्थ्यो, वातावरणको संरक्षणका कुराहरूलाई गौण मानिन्थ्यो र अन्य विभिन्न गरिबी निवारणका कुराहरूलाई गौण मानिन्थ्यो। त्यसै गरेर यो जैविक कुराहरूलाई चाहिँ गौण मानिन्थ्यो। यसमा हामीले यहाँनिर भन्नुपर्ने कुरा के छ भने विकासको अवधारणालाई 1980 भन्दा अगाडि समग्र कुनै क्षेत्रको आर्थिक अर्थात् समृद्धि, आर्थिक समृद्धिलाई मात्र विकास मानिन्थ्यो। भनाइको तात्पर्य कुनै पनि देशमा धेरै पैसा भयो भने र कुनै पनि स्थानमा चाहिँ संरचनाहरू, नयाँ नयाँ संरचनाहरू बने भने त्यसलाई विकास मानिन्थ्यो। यद्यपि उक्त विकासले धेरै कुरालाई समेट्न सकेन। यो विकासभित्र त्यति मात्र भएर हुँदैन, धेरै कुराहरू चाहिँ समेटिनुपर्छ भन्ने कुरा चाहिँ पछि उठ्न थाल्यो र दिगो विकासको अवधारणा सुरु भयो। र भाइ बहिनीहरू, अब अगाडिको आर्थिक विकासले मात्र कुनै पनि देश र विश्वको विकास, समग्र विकास हुन कठिन छ। यहाँ विकास भन्ने बित्तिकै
अहिलेको कन्टेक्स्टमा सम्पूर्ण क्षेत्र होलिस्टिक डेभलपमेन्ट भन्ने बुझ्नुपर्छ। यहाँ सामाजिक क्षेत्रको विकास, आर्थिक क्षेत्रको विकास, राजनीतिक, त्यसै गरी अन्य क्षेत्रहरूको बराबर रूपमा विकास भयो, समृद्धि भयो भने मात्र त्यसलाई चाहिँ हामी विकास भन्छौँ। र त्यो विकास अहिले वर्तमानमा गरिएको विकासले भविष्यमा अत्यन्तै सकारात्मक प्रभाव पार्नु पर्यो र आउने पुस्ता भनौँ अर्थात् जेनेरेसनले पनि यसबाट धेरैभन्दा धेरै लाभ प्राप्त गर्नु पर्यो। यस्तो टाइपको विकासलाई, यस्तो किसिमको विकासलाई हामी दिगो विकास भन्छौँ। यद्यपि आर्थिक विकासको अवधारणा चाहिँ जुन छ, आर्थिक विकास अत्यन्तै छिटो समृद्धिता ल्याउने तर दिगो नहुने समस्याले गर्दा यो दिगो विकासको अवधारणा चाहिँ सुरुवात भएको भाइ बहिनीहरू। र अब दिगो विकासले के कुरालाई समेट्छ त भन्दा यसले सबैभन्दा महत्त्वपूर्ण कुरा वातावरणको प्रवर्धनको कुरालाई जोड्छ। यसले उपलब्ध स्रोत र साधनको उचित प्रयोगलाई समेट्ने गर्दछ। यदि विकास गर्नु छ भने हामीले आफूसँग, आफ्नो देशमा उपलब्ध स्रोत र साधन, विशेष गरी प्राकृतिक स्रोत र साधनको सही ढङ्गबाट प्रयोग गरेर दीर्घकालीन रूपमा रहने गरी आउने जेनेरेसन अर्थात् पुस्तालेसम्म फाइदा लिने गरी विकास गर्न सक्छौँ भन्ने अवधारणा चाहिँ दिगो विकासको अवधारणा रहेको छ। र अगाडिको आर्थिक विकासको अवधारणामा यी कुराहरू, वातावरणीय पक्षहरू, प्राकृतिक पक्षहरूलाई त्यति बढी महत्त्व दिँदैन थियो। ओके, इन द प्रिभियस कन्सेप्ट अफ the development, okay, that was economic development, there was no focus priority on the protection of environment. The previous concept of development was only economy based, okay, that was oriented to earning of money, okay, and having a decent life. However, only the economic prosperity cannot be regarded as development. For development, holistic development of a country, even a person, various other factors should be considered. Okay, if there is no environmental protection, only the erection of tall buildings cannot be effective. Okay, we cannot have luxurious life, healthy life. Okay, in case various other aspects of the environment are neglected. So when we talk about development, we should talk it in a broad sense. Okay, so here sustainable development talks about development in a broader sense. All right, so अगाडिको जुन आर्थिक विकासको अवधारणा अलिकति संकुचित थियो, ओके, भने यो दिगो विकासको अवधारणा भनेको अलिकति फराकिलो, फरक किसिमको चाहिँ अवधारणाको रूपमा लिएको छ। र भाइ बहिनीहरू, जति पनि विकासका कार्यहरू हुन्थे अगाडि 1980 भन्दा अगाडिको दशकमा, र यद्यपि अहिले पनि हुन्छन्, विकासको नाउँमा विभिन्न कल कारखानाहरूको स्थापना भयो, विभिन्न बिल्डिङहरूको स्थापना भयो, धेरै सडकहरूको निर्माण भयो। यद्यपि त्यो समयमा वातावरणीय पक्षलाई ख्याल गरिएन। त्यसकारणले के भयो त भन्दाखेरि पृथ्वीमा उक्त विकासको चरणमा प्रयोग गरिएका विभिन्न प्रविधिसँग सम्बन्धित औजारहरू, उपकरणहरूबाट निस्कने धुवा धुलोको कारणले गर्दा हाम्रो वातावरणमा चाहिँ नकारात्मक असर पर्यो, जसले गर्दा ग्रीन हाउस इफेक्ट अर्थात् भनौँ हाम्रो वातावरणमा प्रदूषण निम्ति आउने विभिन्न वातावरणसँग सम्बन्धित कुराहरू चाहिँ देखिन थाले। त्यसले गर्दाखेरि मानिसहरूलाई बाँच्नको लागि स्वच्छ हावाको अभाव हुन थाल्यो, रोगहरू बढेर गए। त्यसकारणले गर्दाखेरि हामी बस्ने वरिपरिको वातावरणको क्वालिटी पनि राम्रो हुनुपर्दछ। विकासको नाउँमा सम्पूर्ण क्षेत्रमा फडानी हुनु हुँदैन, डिस्ट्रक्सन हुनु हुँदैन, बरु विकासलाई बुद्धिमत्ता ढङ्गबाट अगाडि बढाउनुपर्छ र भविष्यमा आउने पुस्ताहरूलेबाट यसबाट फाइदा लिन सक्नुपर्छ भन्ने हिसाबले यो दिगो विकासको चाहिँ अवधारणा
यहाँ ल्याइएको हो। भाइ बहिनीहरूले अहिले एउटा टटकारो समस्याको रूपमा रहेको क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तन भन्ने बारे सुन्नुभएको होला। जलवायु परिवर्तन अत्यन्तै ठुलो विकराल समस्याको रूपमा अहिले देखिएको छ। हाम्रो जुन वातावरणीय प्रणाली छ यसमा चाहिँ असर पुगेको हामी देख्छौँ। फर इक्जाम्पल कुरा गर्नुपर्दा अहिले हाम्रो ठुल्ठुलो अग्लो हिमालहरूमा हिउँको मात्रा अत्यन्तै कम छ। त्यो चाहिँ टेम्परेचर, पृथ्वीको टेम्परेचर अर्थात् तापक्रम चाहिँ बढ्दै जानाले गर्दाखेरि तापक्रम बढ्दै जाँदाखेरि विशेष गरेर उच्च हिमाली भेगमा हिमालमा हिउँको मात्रा घटेको छ। त्यहाँ बसोबास गर्ने विभिन्न वाइल्ड एनिमल्सहरू जुन छन् अर्थात् भनौँ जङ्गली जनावरहरू चाहिँ त्यहाँबाट लोप हुँदैछन्। त्यसै गरेर समुद्री सतहमा पानीको चाहिँ लेभल बढ्दो छ र भविष्यमा यदि यो अवस्था रहिरहने हो भने ठुला ठुला पानीको सागर, समुद्र आसपासको क्षेत्र पानीमा नडुब्लान् भन्न सकिँदैन। र यो कुरा हामीले गर्ने विकाससँग जोडिएको छ। हामीले विकासलाई, विकासका कार्यक्रमहरूलाई कसरी अगाडि बढाइरहेका छौँ, विकासका गतिविधिहरू कसरी अघि बढिरहेका छन् भन्ने कुरा चाहिँ यो दिगो विकाससँग जोडिएको छ। यो विकासका कार्यक्रमहरूले अलिकति प्रभावकारिता प्राप्त गर्न नसक्दा अर्थात् भनौँ प्रभावकारी रूपमा विकासका कार्यक्रमहरू अगाडि बढाउन नसक्दा वातावरणमा चाहिँ गम्भीर असर पर्दै गएर विश्वमा विभिन्न कुराहरूको चाहिँ सङ्कट उत्पन्न भएको छ। हाम्रो स्थानमा हामीले अनुभव गर्दै आएको मौसम अर्थात् हावापानीमा पनि अत्यन्तै धेरै परिवर्तन हामी सहज रूपमा महसुस गर्न सक्छौँ। लगभग समर सिजनको जुन ड्युरेसन छ त्यो बढे जस्तो आभास हुन्छ। त्यसै गरी जाडो मौसमको चाहिँ सिजन अलिकति घटेको जस्तो महसुस हुन्छ। समयमा पानी नपर्ने समस्या, त्यसै गरी अत्याधिक रूपमा छोटो समयमा पानी पर्ने, त्यसै गरी बाढी पहिरो आउने, किसानको चाहिँ बाली नाली लगाउने कुरामा अनसर्टेनिटी आउने, कहिले बाली नाली लगाउँदा हुने, अगाडि लगभग फिक्स्ड हुन्थ्यो, वातावरणको अवस्था अत्यन्तै राम्रो थियो, हावापानीमा त्यति धेरै परिवर्तन थिएन र सहज थियो। यद्यपि अहिले मानिसका खेतबारीहरू चाहिँ लामो समयसम्म बाँझै राख्नुपर्ने, उब्जनी नहुने जस्ता समस्याहरू रहेका छन्। त्यसै गरी हाम्रा वन जङ्गलमा पाइने महत्त्वपूर्ण वन्यजन्तु, चराचुरुङ्गीहरू चाहिँ लोप हुँदै गएको अवस्था छ। यी सम्पूर्णका असरहरू जुन हामी देखिरहेको छौँ हाम्रो वातावरणमा, यो चाहिँ हामीसँग दिगो विकासको अवधारणाको अभावले हो। भनेको मतलब अगाडिको जुन विकासको रफ्तार हो त्यो विकासको रफ्तारले गर्दाखेरि अत्यन्तै ठुलो असर चाहिँ निम्ताएको छ। विशेष गरेर युरोपमा औद्योगिक क्रान्तिको सुरुवात भएसँगै उद्योग कल कारखानाहरूको व्यापक रूपमा विस्तार भयो, विकास भयो र उक्त विकासको कारणले गर्दाखेरि प्राकृतिक स्रोत साधनहरूको अनुचित रूपमा चाहिँ एक्सप्लोइटेसन भयो र त्यहाँबाट उत्पन्न हुने अत्यन्तै हानिकारक ग्यासहरूको कारणले गर्दाखेरि वायुमण्डलमा असर गर्यो र यो सिङ्गो विश्वकै हावापानीलाई, क्लाइमेटलाई चाहिँ असर गर्यो, जसको कारणले गर्दाखेरि विश्वको ध्यान यो कुरामा चाहिँ केन्द्रित भएर अब विकासका कार्यक्रमहरूलाई अघि बढाउँदाखेरि होसियारिताका साथ अगाडि बढ्नुपर्छ र विकास गर्दा नयाँ अवधारणासहित अगाडि बढ्नुपर्छ भन्ने कुरा मनन गर्दै दिगो विकासको अवधारणाको सुरुवात चाहिँ सन् 1980 को दशकबाट सुरु भएको हो भाइ बहिनीहरू। यसैलाई हामी दिगो विकास भन्छौँ। यो दिगो विकासले चाहिँ मुख्यतया विकास कार्य गर्दै गर्दाखेरि हामीसँग उपलब्ध स्रोत साधनको अत्यन्तै न्यायोचित ढङ्गबाट, राम्रो ढङ्गबाट परिचालन प्रयोग गर्ने र त्यसबाट असर पनि नहुने भन्ने एक किसिमको अवधारणासहित विकासको कुरा अगाडि सारेको छ। र यो विकासको महत्त्वपूर्ण पक्ष चाहिँ वातावरणको जगेर्ना हो। ओके, र अर्थात् भनौँ प्राकृतिक स्रोतको समुचित सही ढङ्गबाट प्रयोग हो र आउने पुस्ता अर्थात् जेनेरेसनलाई चाहिँ सकेसम्म
फाइदाजनक हिसाबले काम गरौँ भन्ने चाहिँ यसको उद्देश्य रहेको छ। ओके, र 1972मा चाहिँ यो दिगो विकास सम्बन्धी कार्य, दिगो विकासको अवधारणालाई बृहत रूपमा छलफल गर्नको लागि 1972मा चाहिँ युएनओ भन्ने संस्था, युनाइटेड नेसन अर्गनाइजेसन अर्थात् संयुक्त राष्ट्र सङ्घले चाहिँ यो ह्युमन इन्भाइरोमेन्ट अर्थात् मानवीय वातावरण भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण मिटिङ कन्फरेन्स गरेको थियो 1972मा युएनओ अर्थात् संयुक्त राष्ट्र सङ्घले। र युएनओमा अब विकासलाई कसरी अगाडि बढाउने, अब मानिसको सम्बन्ध वातावरणसँग कस्तो हो र वातावरणलाई कसरी जोगाउने भन्ने सन्दर्भमा व्यापक रूपमा 1972मा युएनओमा चाहिँ छलफल भयो भाइ बहिनीहरू। र त्यसपछि यो कन्फरेन्स जुन छ युएन कन्फरेन्स हेल्ड इन 1972 brought the concept of sustainable development or it put forward the strategy of sustainable development. ओके, र यही युएनओमा भएको मिटिङ भनौँ, एक किसिमको सभाले चाहिँ अब दिगो विकासको अवधारणालाई अगाडि सार्नुपर्छ भन्ने कुरा मनन गर्दै यो अवधारणालाई चाहिँ अघि सारेको थियो भाइ बहिनीहरू। त्यसै गरी युएनओकै साधारण सभाले चाहिँ एउटा कमिसन अर्थात् आयोग स्थापना गर्ने भनेर चाहिँ 1983मा निर्णय गर्यो। ओके, र त्यसपछि के भयो भने ब्रन्टल्यान्ड कमिसन भन्ने एउटा कमिसनको स्थापना भयो। र कमिसन अर्थात् भनौँ आयोग जुन ब्रन्टल्यान्ड भन्ने छ, यो ब्रन्टल्यान्ड भन्नेको चाहिँ तत्कालीन नर्वेको प्रधानमन्त्री गो हार्लेम ब्रन्टल्यान्ड भन्नेको नामबाट उहाँको चाहिँ संयोजकत्वमा उहाँ चेयरम्यान रहेर यो सस्टेनेबल डेभलपमेन्ट सम्बन्धी एक किसिमको रिपोर्ट तयार गर्ने कार्य भयो। र त्यो रिपोर्टको नाम थियो आवर कमन फ्युचर अर्थात् हाम्रो साझा भविष्य भन्ने। र सोही ब्रन्टल्यान्ड कमिसनले तयार गरेको प्रतिवेदन अर्थात् रिपोर्ट जुन इन्भाइरोमेन्टल अर्थात् वातावरणीय पक्षहरूको अध्ययन गरेपछि यसले तयार गरेको रिपोर्टको आधारमा नै यो दिगो विकासको अवधारणा चाहिँ लागू भएको भाइ बहिनीहरू। र यो ब्रन्टल्यान्ड कमिसनले 1987मा चाहिँ ब्रन्टल्यान्ड कमिसन ओके कमिसन presented report on our common future. ओके, हाम्रो साझा भविष्य नामक एक किसिमको प्रतिवेदन चाहिँ यो ब्रन्टल्यान्ड कमिसनले निर्माण गरेको थियो, तयार गरेको थियो, जुन चाहिँ संयुक्त राष्ट्र सङ्घको सुझाव सल्लाह बमोजिम। र यसमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त भनेर यो आवर कमन फ्युचर भन्ने रिपोर्टमा चाहिँ पछि 1987मा यो कमिसनले सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भन्ने कुरालाई डिफाइन गरेको छ। त्यसकारणले अब ब्रन्टल्यान्ड कमिसनको अनुसार अर्थात् ब्रन्टल्यान्ड आयोगको अनुसार संयुक्त दिगो विकासको अवधारणाबारे प्रश्न पार्नुहोस् अर्थात् ब्रन्टल्यान्ड कमिसनले भने अनुरूप दिगो विकासलाई परिभाषा दिनु, दिगो विकासको परिभाषा दिनुहोस् भनेर भाइ बहिनीहरूलाई प्रश्न आउन सक्छ। र उक्त प्रश्नको उत्तर भनेको हामीले आयोगमा यो आयोगले जुन कुरालाई अघि सारेको छ सोही कुरा चाहिँ हुबहु लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यो ब्रन्टल्यान्ड कमिसनले दिएको दिगो विकासको जुन परिभाषा छ
सोही परिभाषा बमोजिम नै यो दिगो विकासको अवधारणा लाई चाहिँ आत्मसात गरिएको छ, यसलाई एक्सेप्ट गरिएको छ। र ब्रन्टल्यान्ड कमिसनले अब दिगो विकास भनेको के हो त भन्ने सन्दर्भमा जुन परिभाषा दिएको छ त्यो परिभाषाको बारेमा म भाइ बहिनीहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। ओके, ब्रन्टल्यान्ड कमिसन अनुसार सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भनेर यदि प्रश्न आएको खण्डमा भाइ बहिनीहरूले यसको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। अकर्डिङ टु ब्रन्टल्यान्ड कमिसन, ओके, sustainable development is the development that meets the demand of future generation without compromising the ability of without compromising the ability of the future generation, to meet their own needs भनेर यसरी भाइ बहिनीहरू सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ यो ब्रन्टल्यान्ड कमिसनले यहाँनिर परिभाषित गरेको छ। र ब्रन्टल्यान्ड कमिसन भनेको के हो फेरि भन्ने बारेमा कन्फ्युज नहुनु होला, मैले भनिसकेको छु। ब्रन्टल्यान्ड कमिसन चाहिँ 1987 मा वातावरण सम्बन्धी अध्ययन गर्न बनेको र दिगो विकास सम्बन्धी सुझाव दिन बनेको एउटा आयोगको नाम हो, जसको चेयरम्यानसिप अर्थात् जसको संयोजकत्व चाहिँ तत्कालीन नर्वेको प्रधानमन्त्री ग्रो हार्लेम ब्रन्टल्यान्ड भन्ने एकजना महिलाले गरेकी थिइन्। र उक्त ब्रन्टल्यान्ड कमिसनले चाहिँ आवर कमन फ्युचर भन्ने एउटा रिपोर्ट अर्थात् प्रतिवेदन तयार गर्यो र उक्त प्रतिवेदनमा चाहिँ दिगो विकास भनेको के हो भनेर यसरी परिभाषित गरिएको छ। र यहाँ के भनिएको छ भाइ बहिनीहरू, अब यो दिगो विकासको परिभाषालाई नेपाली मिडियममा जसले लेख्नुहुन्छ त्यो यहाँ इङ्ग्लिसमा जस्तो छ सोही कुरा चाहिँ भाइ बहिनीहरूले पनि आफ्नो दिमागमा राख्ने, पढ्ने र इङ्ग्लिसमै लेख्नुभयो भने बढी प्रष्ट हुन्छ। र इङ्ग्लिसमै लेख्दा कुनै पनि फरक पर्दैन नेपाली मिडियममा लेख्नुहुने भाइ बहिनीहरूले, किनभने यो शब्दहरू सम्पूर्ण ब्रन्टल्यान्ड कमिसनको रिपोर्टमा नै उल्लेख भए अनुरूप यहाँ उल्लेख गरिएको छ। त्यसकारणले गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट इज द डेभलपमेन्ट द्याट मिट्स द डिमान्ड अफ फ्युचर जेनेरेसन। यसले चाहिँ आउने पिँढी पुस्ता जेनेरेसनलाई को चाहिँ मागलाई के गर्छ, समेट्छ, मागलाई सम्बोधन गर्नु हो भनौँ, विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ फ्युचर जेनेरेसन टु मिट देयर ओन निड्स। जुन आउने पुस्ताहरूको आफ्नो आवश्यकता पुरा गर्ने जुन एबिलिटी छ, सक्षमता छ, त्यसमा कुनै पनि असर नगरिकन, त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन चाहिँ हामीले गर्ने विकास, जसबाट चाहिँ आउने पुस्ताहरूले को चाहिँ आवश्यकताहरू पुरा होस् र उनीहरूलाई चाहिँ बस्नको लागि सहज होस्, दैनिक जीवन कार्य गर्न कुनै पनि असहजता महसुस नहोस्
जुन विकासको चाहिँ एउटा अवस्था छ त्यो चाहिँ अत्यन्तै राम्रो होस् भन्ने हिसाबले चाहिँ यो सस्टेनेबल डेभलपमेन्टलाई अगाडि बढाउने चाहिँ निर्णय गर्दै यो रिपोर्टले यसलाई चाहिँ परिभाषित गरेको छ भाइ बहिनीहरू। र यसपछि यहाँनिर भनिएको छ अब यो चाहिँ एक किसिमको रणनीति हो र यो चाहिँ विशेष गरेर प्रकृति र प्राकृतिक स्रोतको चाहिँ हामीले प्रयोग गर्दै गर्दाखेरि भविष्यमा आउने जुन पुस्ताहरू छन् उनीहरूका माग सम्बोधन हुन्, उनीहरूले वातावरणको चाहिँ अत्यन्तै नराम्रो स्वरूप देख्न नपरोस्, अर्थात् भनौँ वातावरणमा प्राप्त जुन प्राकृतिक सम्पदाहरू छ त्यसको विनाश भएको देख्न नपरोस्, तर त्यसको पनि अत्यन्तै प्रभावकारी ढङ्गबाट प्रयोग भएको देखियोस् भन्ने उद्देश्य चाहिँ यो सस्टेनेबल डेभलपमेन्टको चाहिँ उद्देश्य हो भाइ बहिनीहरू। र जथाभावी रूपमा प्राकृतिक स्रोत र साधनको चाहिँ प्रयोग गरिने हो भने यसले निम्त्याउने जुन परिणाम छ त्यो चाहिँ अत्यन्तै भयानक हुन्छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै यो कुरा चाहिँ अगाडि बढाइएको हो। सो डियर स्टुडेन्ट्स, the concept of sustainable development specifically focuses on the conservation of nature and natural environment, thereby ensuring the fulfillment of the needs of upcoming generation. So this is the concept that goes against the haphazard use of natural resources and suggests wise utilization of them. Okay, so it has defined sustainable development in this way. Therefore, it is a very important issue of development in recent time. Okay, so this concept of sustainable development is largely globalized concept. Okay, and almost all countries in the world are adopting the same concept of development. So there are certain goals, strategies, okay, that help to meet the concept of sustainable development, and sustainable development policies adopted in the process of developmental activities in each and every countries. Okay, so there is an agreement, common agreement of all the countries who are the member of the United Nations organizations in accepting this concept of development. त्यस कारणले भाइ बहिनीहरू अब सस्टेनेबल विकासको अवधारणा लागू भइसकेपछि हामीले जुनसुकै विकासको कार्य गर्दा पनि यसका सिद्धान्तहरू जुन छन् त्यो सिद्धान्तलाई चाहिँ अवलम्बन गरेर मात्र विकास कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यो कुरा नै संयुक्त राष्ट्र सङ्घले पनि निर्दिष्ट गरेको छ। र यो चाहिँ अर्को कुरो, दिगो विकासको अर्को महत्त्वपूर्ण लक्ष्य रहेको छ भाइ बहिनीहरू। त्यो लक्ष्य भनेको विश्वबाटै गरिबी हटाउने। गरिबी कसरी हटाउने भन्दा प्राप्त स्रोत र साधनहरूको चाहिँ न्यायोचित ढङ्गबाट प्रयोग गर्ने, अर्थात् भनौँ त्यसको न्यायोचित वितरण गर्ने र त्यहाँबाट प्राप्त फाइदा लाभलाई सबैले लिने र कोही पनि गरिब हुन नपरोस्, किनभने सम्पूर्ण देश चाहिँ कुनै न कुनै रूपमा प्राकृतिक स्रोतको हिसाबले अत्यन्तै धनी हुन्छन्। यदि हामीले उक्त उपलब्ध स्रोत साधनको चाहिँ यदि भरपुर सदुपयोग गऱ्यौँ सही ढङ्गबाट भने कोही पनि गरिब हुनु पर्दैन। त्यसकारणले यसको एउटा उद्देश्य गरिबीलाई हटाउनु पनि रहेको छ भाइ बहिनीहरू। त्यसपछि यसको अर्को उद्देश्य रहेको छ कल्चरल रिसोर्सेसहरू, कल्चरल इन्भाइरोमेन्ट भनेको सांस्कृतिक वातावरणलाई पनि जगेर्ना गर्नु हो। विभिन्न संस्कृतिसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण पुरातात्विक हाम्रा सम्पदाहरू रहेका छन्,
ती सम्पदाहरूको अवस्था जीर्ण नहोस् विकासको नाममा, तिनीहरूको चाहिँ जुन ओरिजिनालिटी छ, जुन अत्यन्तै जुन टिपिकल नेचर छ, त्यसमा चाहिँ कुनै डिस्टर्ब नहोस्, यो कल्चरल कुराहरूको पनि प्रोटेक्सन होस्, कल्चरल साइट्सहरूको चाहिँ भविष्यसम्म रहने किसिमले संरक्षण र सम्वर्धन होस् भन्ने उद्देश्य पनि यो दिगो विकासको चाहिँ उद्देश्य रहेको छ। त्यसकारणले अब सबैभन्दा पहिले हामीले यो लेसनबाट हामीलाई इक्जामको लागि तयारी गर्नुपर्ने कुराहरूमा एक हामीले सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भन्ने कुरा अकर्डिङ टु ब्रन्टल्यान्ड कमिसनको रिपोर्ट अनुसार त्यो जान्न महत्त्वपूर्ण छ र मैले भाइ बहिनीहरूलाई यहाँ लेखिदिएको छु। छैन भने तपाईहरूले आफ्नो यहाँबाट लेख्न कठिन छ भने बुकमा पनि हेर्न सक्नुहुन्छ। कक्षा 10 को सामाजिक अध्ययनमा प्रश्नसँग उल्लेख गरिएको छ भाइ बहिनीहरू। यसै गरी अब यसमा हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा यो दिगो विकासको उद्देश्य के हो। ओके, वाट इज द मेन अब्जेक्टिभ, वाट आर द अब्जेक्टिभ्स और एम्स अफ सस्टेनेबल डेभलपमेन्ट, त्यो कुरा अर्को महत्त्वपूर्ण क्वेसनको रूपमा यहाँ आउन सक्छ र धेरै पटक यो प्रश्न चाहिँ परीक्षामा सोधिएको पनि हो र भाइ बहिनीहरूलाई म सोही प्रश्नबाट अब सोही प्रश्नलाई हल गर्ने कुरातिर लान चाहन्छु। ओके, र भाइ बहिनीहरू अब यहाँ 4 अङ्कको लागि सोध्न सकिने यो पाठबाट प्रश्न रहेको छ। What are the objectives of sustainable development? Okay, mention. Okay, दिगो विकासका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस् भनेर हामीलाई 4 अङ्कको प्रश्न चाहिँ परीक्षामा आउन सक्छ। त्यसकारणले यसमा ख्याल गर्नु होला भाइ बहिनीहरू। यसलाई हामी उत्तर लेख्न सक्छौँ। अब द objectives of sustainable development are given below, अर्थात् दिगो विकासका लक्ष्य वा उद्देश्य एउटै कुरा हो। लक्ष्यहरूलाई तल उल्लेख गरिएको छ भनेर हामी लेख्न सक्छौँ। दिस इज वान अफ द वेज अफ स्टार्टिङ योर आन्सर। ओके, र अब त्यसो भए के हो त भन्ने कुराहरू एउटा अघि मैले भाइ बहिनीहरूलाई दिगो विकासको बारेमा व्याख्या गर्दै गर्दा कतिपय कुराहरू भनिसकेको छु। र पहिलो उद्देश्य हो टु रिड्युस द एक्जिस्टिङ पोभर्टी। ओके, देशमा रहेको गरिबीको समस्यालाई कम गर्नु। ओके भाइ बहिनीहरू, यो सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको
महत्त्वपूर्ण उद्देश्यमध्ये एउटा उद्देश्य चाहिँ यो रहेको छ भाइ बहिनीहरू, टु सपोर्ट फर ह्युमन डेभलपमेन्ट, अर्थात् मानव विकासलाई सहज गर्नु, अर्थात् मानव विकासमा सहयोग गर्नु भन्ने पनि हुन्छ भाइ बहिनीहरू। मानव विकासमा टेवा पुर्याउनु, सहयोग गर्नु एउटै कुरा हो। यो चाहिँ अर्को यसको महत्त्वपूर्ण उद्देश्य रहेको छ। यदि प्राकृतिक स्रोत र साधनको समुचित ढङ्गबाट सदुपयोग भयो र त्यसबाट फाइदा लिन सकियो भने मानव विकासलाई पनि सहज बनाउन सकिन्छ भन्ने चाहिँ यसको उद्देश्य रहेको छ भाइ बहिनीहरू। टु मेक इफेक्टिभ conservation of nature and natural environment, प्रकृति तथा प्राकृतिक वातावरणको प्रभावकारी ढङ्गबाट संरक्षण गर्नु, यो चाहिँ भाइ बहिनीहरू अर्को यसको उद्देश्य रहेको छ। त्यसै गरी अर्को उद्देश्य रहेको छ टु मेक प्रपर युज अफ अभाइलेबल means and resources, यसको अर्थ हो भाइ बहिनीहरू उपलब्ध स्रोत र साधनहरूको सही सदुपयोगमा जोड दिनु। ओके, त्यसै गरी भाइ बहिनीहरू आशा छ भाइ बहिनीहरूले यहाँसम्म हेरिसक्नु भएको छ। अब धेरैवटा उद्देश्यहरू रहेका छन् यसका। महत्त्वपूर्ण रूपमा हामीले 4वटा लेख्यौँ, 1-2वटा म यहाँ थप्न चाहन्छु। टु एचिभ स्टेबल हाई एन्ड सस्टेनेबल इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ। ओके, टु एचिभ स्टेबल हाई एन्ड सस्टेनेबल इकोनोमिक ग्रोथ भनेको आर्थिक विकास चाहिँ दिगो होस् भन्ने यसको उद्देश्य हो, उच्च होस् र स्थिर होस् भन्ने पनि यसको चाहिँ उद्देश्य रहेको छ। स्थिर
उच्च तथा दिगो आर्थिक उन्नति प्राप्त गर्नु चाहिँ यसको उद्देश्य रहेको छ। र अन्तिममा भाइ बहिनीहरू एउटा उद्देश्य यो दिगो विकासको अर्को उद्देश्यहरू भनेको अत्यन्तै न्यायपूर्ण समाजको निर्माण गर्नु पनि हो भाइ बहिनीहरू। त्यस कारणले यहाँनिर दिगो विकासको अवधारणा लागू गर्दै गर्दाखेरि यसबाट सम्पूर्ण क्षेत्रमा बसोबास गर्ने मानिसहरूले समान सुविधाहरू प्राप्त गरून् भन्ने पनि यसको चाहिँ उद्देश्य रहेको छ। र टु मेन्टेन सोशल जस्टिस अर्थात् भनौँ सामाजिक न्याय कायम गर्नु अनि यसको महत्त्वपूर्ण उद्देश्य रहेको छ भाइ बहिनीहरू। अब सामाजिक न्याय भन्नाले समाजमा विभिन्न किसिमका मानिसहरूको बसोबास रहेको हुन्छ। सो society is an amalgamation, or let's say a combination of people belonging to various sectors or walks of life. There exist people who are physically challenged, marginalized or backwarded, okay, or less advantaged, okay. So the concept of sustainable development gives priority on social justice, okay. It wants everyone to have justice, especially in the concern related to sustainable development, okay. विशेष गरी फिजिकल्ली च्यालेन्ज, डिफरेन्टली एबल, त्यसै गरी वुमन अनि समाजमा चाहिँ पछाडि पारिएका अर्थात् परेका विभिन्न व्यक्तिहरूको चाहिँ उन्नति होस्, प्रगति होस्, न्याय मिलोस् भन्ने पनि यसको उद्देश्य रहेको छ भाइ बहिनीहरू। र सोही बमोजिम नै हामीले विकास गर्दा यो कार्यहरू चाहिँ अघि बढाउने भन्ने पनि यसको चाहिँ उद्देश्य रहेको छ। अब यसपछि दिगो विकासको अवधारणाको कुरा गरिसकेपछि अर्को प्रश्न रहेको छ यसको सिद्धान्त, दिगो विकासको सिद्धान्तको बारेमा पनि हामीलाई प्रश्न आउन सक्छ। त्यसकारण त्योसँग सम्बन्धित म भाइ बहिनीहरूलाई अर्को प्रश्न यहाँ राख्न चाहन्छु। ओके, त्यो मेन्सन अर्थात् पोइन्ट आउट भन्न सक्छ, पोइन्ट आउट द क्यारेक्टरिस्टिक्स अर्थात् यसलाई हामी फिचर्स पनि भन्न सक्छौँ, क्यारेक्टरिस्टिक्स अफ सस्टेनेबल डेभलपमेन्ट। ओके, दिगो विकासका विशेषताहरूलाई उल्लेख गर्नुहोस् भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हुन सक्छ भाइ बहिनीहरू। त्यसकारणले हामी अब विशेषता भनेको के हो, यसको प्रकृति कस्तो किसिमको हुन्छ भन्नु नै यसको विशेषता हो। जस्तै भाइ बहिनीहरू यो व्हाइट बोर्डको विशेषता के हो भन्दा यो रङमा सेतो रहेको छ। यो चाहिँ एउटा आयातको स्वरूपमा रहेको छ, अर्थात् यो रेक्टेङ्गुलर छ सेपमा र
ब्रोड छ। त्यसै गरी यो चाहिँ एउटा वालमा टाँसिएर रहेको छ। यो एउटा यसको विशेषता भयो भाइ बहिनीहरू। यो चाहिँ अलिकति चम्किलो छ र ड्युरेबल पनि छ। यो चाहिँ व्हाइट बोर्डको विशेषता भयो भाइ बहिनीहरू। यो चाहिँ फिचर भयो भनेको कुनै पनि चिजमा भएको गुण नै त्यो त्यसको विशेषता हो। र अब त्यसो भए यो दिगो विकासको चाहिँ गुण विशेषता चाहिँ के हो त भन्ने बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसकारणले यसलाई उत्तर लेखौँ। ओके, द features of sustainable development are given below भन्न सकिन्छ। given below अर्थात् दिगो विकासका विशेषताहरूलाई तल दिइएको छ भनेर यसरी हामी उल्लेख गर्न सक्छौँ भाइ बहिनीहरू। र 1 नम्बरमा रहेको छ अब दिगो विकासको विशेषता, यसको गुण चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा एउटा कुरो यसले चाहिँ कुनै पनि कुराको सस्टेनेबल प्रयोगमा जोड दिन्छ। ओके, कुनै पनि कुराको दिगो प्रयोगमा जोड दिन्छ। विशेष गरी प्रकृतिमा उपलब्ध विभिन्न प्राकृतिक स्रोत र साधनको चाहिँ दिगो विकासमा चाहिँ यसले जोड दिन्छ। ओके, यसको मतलब इट हेल्प्स फर द सस्टेनेबल use of means and resources. Okay, यसले स्रोत र साधनहरूको दिगो प्रयोगमा सहयोग गर्दछ। भाइ बहिनी, यो चाहिँ यसको एउटा विशेषता हो। यसको एउटा गुण के हो भने यसले जहिले पनि जुनसुकै स्रोत साधन होस्, वातावरणसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, त्यसको चाहिँ दिगो प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ यसले वकालत गर्छ। ओके, अर्को सपोर्ट्स फर लाइक conservation of environment. ओके, अर्को यसको विशेषता भाइ बहिनीहरू, यसले वातावरणको संरक्षणमा टेवा पुर्याउँछ अर्थात् सहयोग गर्छ। त्यो एउटै कुरा भयो भाइ बहिनीहरू। ओके, र यसले अर्को महत्त्वपूर्ण कुरा के गर्छ भने भाइ बहिनीहरू, हामीले जति पनि कुराहरू चाहिँ हाम्रो डेली लाइफमा प्रयोग गर्छौँ, ती हामीले एकचोटि प्रयोग गरेका सामानहरूलाई फेरि पुनः प्रयोग गर्न चाहिँ सक्छौँ। त्यसबाट चाहिँ वातावरणमा कम असर पर्न जान्छ। त्यसकारणले यसले विभिन्न सामानहरूको रियुज तथा रिसाइकलमा पनि जोड दिन्छ। यसको सिद्धान्त अनुरूप हामीले यदि काम लाग्ने कुरा छ भने एकचोटि ल्याएर त्यसलाई नफाल्ने, राख्ने र त्यसलाई पुनः प्रयोग गरियो भने
हामीले फोहोर मैलाको चाहिँ दर घटाउन सक्छौँ र हामी बस्ने वरिपरि सफा सुग्घर कायम गर्न सक्छौँ भन्ने कुरामा पनि यसले जोड दिन्छ। ओके, यसलाई गिभ्स emphasis on like yes, reuse and recycle, reuse and recycle of resources. दिगो विकासले विभिन्न वस्तुहरूको पुनः प्रयोग तथा पुनः नवीकरण यसले दिगो विकासले विभिन्न वस्तुहरूको पुनः प्रयोग तथा पुनः नवीकरण गर्ने कुरामा जोड दिन्छ। यसको मतलब हामीले एकचोटि प्रयोग गरेको सामान जस्तै भनौँ प्लास्टिकको बोतललाई फेरि रिसाइकल गरेर अर्को कुनै कच्चा पदार्थ अलि त्योभन्दा कम क्वालिटीको तर युजफुल वस्तु अर्थात् प्रोडक्टको रूपमा फेरि बनाउन सक्छौँ। यो प्रोसेसलाई रिसाइकलिङ भनिन्छ र रियुज भनेको पुनः प्रयोग गर्ने कुरा हो भाइ बहिनीहरू। यसलाई पनि यो दिगो विकासले चाहिँ जोड दिन्छ। यो पनि यसको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ रहेको छ र यसले मानिसहरूलाई वातावरणीय असरबारे पनि सचेत तुल्याउँछ र मान्छेहरूलाई स्वच्छ वातावरणमा बस्नुपर्छ, स्वच्छ वातावरणले नै स्वस्थता प्राप्त गर्न सकिन्छ भन्ने कुरामा पनि मान्छेहरूलाई अवेर गराउँछ भाइ बहिनीहरू। इट awares people about the importance of healthy environment. Okay. यसले मानिसहरूलाई स्वस्थ वातावरणको महत्त्वबारे सचेत गराउँछ। ओके, मानिसहरू आफू बस्ने वातावरण स्वस्थ होस् भन्ने चाहन्छन्। त्यसकारणले यो स्वस्थ वातावरण चाहिँ प्राप्त गर्नको लागि दिगो विकासको अवधारणा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यसले मानिसहरूलाई चाहिँ उक्त कुराप्रति पनि सचेत गराउँछ भाइ बहिनीहरू। र यसका अन्य धेरै विशेषताहरू रहेका छन् भाइ बहिनीहरू। यो चाहिँ दिगो विकास भनेको सामाजिक न्यायसँग सम्बन्धित छ। ओके, अर्को कुरो, इट इज कन्सर्न विथ सोशल जस्टिस है। यो सामाजिक
न्यायसँग सम्बन्धित छ है त भाइ बहिनी। समाजमा बस्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ न्याय प्राप्त गर्नुपर्छ, न्यायोचित रूपमा उनीहरूलाई सेवा सुविधाहरू प्रदान गरिनुपर्छ, फाइदाहरू उनीहरूले प्राप्त गर्नुपर्छ भन्ने कुरामा पनि यसले चाहिँ जोड दिन्छ। त्यसै गरी यसले चाहिँ अर्को भनेको हामीले डेली रूपमा प्रयोग गर्ने विभिन्न स्रोत साधनहरू छन्, तिनीहरूलाई फारू गरेर भनौँ अलि इकोनोमिक ढङ्गबाट प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। त्यसै गरी यसले चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यसको नेचर, यसको अर्को विशेषता के हो भने दिगो भन्ने बित्तिकै लामो समयसम्म रहिरहने भन्ने हो। त्यस कारणले यसले जुनसुकै कुराको पनि प्रयोग चाहिँ लामो समयसम्म कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ जोड दिने गर्दछ भाइ बहिनीहरू। यसरी यो दिगो विकासका विभिन्न विशेषताहरू रहेका छन्। यो विशेषताहरूलाई हामी सिद्धान्त पनि भन्न सक्छौँ भाइ बहिनी। यसका प्रिन्सिपलहरू, सिद्धान्तहरू पनि यिनै हुन् र यही कुरालाई चाहिँ हामीले यदि क्वेसन आयो भने उत्तरको रूपमा यहाँ उल्लेख गर्न सक्छौँ भाइ बहिनीहरू। र अब यसपछि यसै पाठसँग सम्बन्धित अर्को कुरा रहेको छ दिगो विकासका आयामहरू। ओके, अलराइट। ओके, अर्को रहेको छ प्रश्न दिगो विकासका आयामहरू बारे प्रश्न पार्नुहोस्। प्रश्न पार्नुहोस् यसको मतलब क्लेरिफाई ओके द यस स्पेक्ट्रम भन्छौँ भाइ बहिनीहरू, SPECTRUM spectrum of sustainable development। ओके, अब यसको मतलब के होला भाइ बहिनीहरू हेर्नुहोस् त, क्लेरिफाई द स्पेक्ट्रम अफ सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकासका आयामहरूबारे प्रश्न पार्नुहोस्। अब यहाँ आयाम भन्नाले दिगो विकासका क्षेत्रहरू, यसले कुन कुन क्षेत्रमा प्रभाव पार्छ अर्थात् कुन कुन क्षेत्रमा कस्तो परिणाम यसले निम्त्याउँछ त्यसलाई नै हामी दिगो विकासको आयामहरू भनेर चाहिँ यहाँ उल्लेख गर्न सक्छौँ भाइ बहिनीहरू। र यसका विभिन्न आयामहरू रहेका छन् र यी आयामहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ प्रभावहरू पर्न जान्छ भाइ बहिनीहरू। र दिगो विकासका आयामहरू चाहिँ विशेष गरेर संस्कृतिसँग सम्बन्धित, आर्थिक कुरासँग सम्बन्धित, राजनीतिक कुराहरूसँग सम्बन्धित रहेका छन्। र जब सम्पूर्ण आयामहरूमा सकारात्मक परिवर्तन हुन्छ अर्थात् जब सम्पूर्ण आयाम अर्थात् क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्छ तब मात्र सम्पूर्ण क्षेत्रको चाहिँ विकास हुने गर्दछ। त्यसकारणले गर्दा दिगो विकासका यी आयामहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेका छन् भाइ बहिनीहरू। सो द कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट क्यान बी इन्ट्रोड्युस इन भेरियस फिल्ड्स ओके or areas okay and these areas include social, economic, political, ecological and so on okay। त्यस कारणले अब यसका विभिन्न आयामहरूलाई यहाँनिर उल्लेख गर्न सकिन्छ। यो प्रश्नलाई हामीले अर्को ढङ्गबाट जस्तै दिगो विकासका आयामहरूलाई चार्टमा प्रस्तुत गर्नुहोस् भनेर पनि
सोध्न सक्छ र हामी त्यसरी पनि यसलाई उल्लेख गर्न सक्छौँ। ओके, अर भनेर अथवा यही कुरालाई सोद्धाखेरि ओके यस प्रोजेक्ट अर्थात् प्रेजेन्ट द स्पेक्ट्रम अफ sustainable development in a chart or diagram. ओके, दिगो विकासका आयामहरूलाई दिगो विकासको आयामहरूलाई चार्टमा प्रस्तुत गर्नुहोस् भनेर भाइ बहिनीहरू यसरी पनि यो प्रश्न चाहिँ हामी सोध्न सक्छौँ। अब यसको उत्तर लेख्दाखेरि भाइ बहिनीहरू हामीले एउटा चार्ट जस्तो बनाएर पनि लेख्न सक्छौँ। यदि माथिल्लो क्वेसन मात्र आएको छ भने यदि माथिल्लो तरिकाबाट क्वेसन सोधिएको छ भने हामीले यसलाई चाहिँ पोइन्ट वाइज ढङ्गबाट उल्लेख गर्न सक्छौँ। आयामहरूलाई पनि डायग्रामेटिकल्ली पनि हामीले प्रस्तुत गर्न सक्छौँ र यही कुरालाई हामी यहाँनिर भाइ बहिनीहरूले कसरी गर्ने भन्ने कुरा देखाउँछु। जस्तै यदि यसरी प्रश्न सोधिएमा भाइ बहिनीहरूले बिचमा आफ्नो कपीको बिचमा दिगो विकास भनेर लेख्न सक्नुहुन्छ। दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट। ओके, सस्टेनेबल डेभलपमेन्ट। अब सस्टेनेबल डेभलपमेन्टले कुन कुन क्षेत्रमा प्रभाव पार्छ अर्थात् कुन क्षेत्रमा दिगो विकासको अवधारणा चाहिँ लागू हुन्छ त भन्ने कुरालाई नै यहाँ यसका आयामको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ भाइ बहिनीहरू। र यसलाई चाहिँ हामी जस्तै एउटा आयाम हो इकोनोमिक अर्थात् आर्थिक, नेपालीमा भन्नुपर्दा भाइ बहिनीहरू एउटा आयाम हो आर्थिक आयाम। भनेको मतलब दिगो विकासको अवधारणाबाट आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य राखिएको हुन्छ। त्यसकारणले यसले आर्थिक क्षेत्रमा पनि प्रभाव पारेको हुन्छ र यसलाई नै हामीले आर्थिक आयाम भनेर भन्छौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को आयाम छ इन्भाइरोमेन्टल, है महत्त्वपूर्ण आयाम हो। अर्को महत्त्वपूर्ण आयाम हो इन्भाइरोमेन्टल, ENVIRONMENTAL, त्यो वातावरणीय। ओके, अर्को आयाम रहेको छ वातावरणीय आयाम। त्यसै गरी राजनीतिक आयाम छ, सांस्कृतिक छ, सामाजिक सांस्कृतिक, सोसियो कल्चरल। अर्को रहेको छ सोसियो कल्चरल स्पेक्ट्रम, सोसियो कल्चरल अर्थात् सामाजिक तथा आर्थिक आयाम भनेर पनि हामी प्रस्तुत गर्न सक्छौँ। त्यसै गरेर अर्को छ राजनीतिक आयाम भाइ बहिनीहरू, पोलिटिकल स्पेक्ट्रम, पोलिटिकल अर्थात्
राजनीतिक आयामको पनि यसमा कुरा आउँछ। त्यसै गरी अर्को आयाम हामीले यसमा थप्नु पर्दा त्यो रहेको छ मानवीय अर्थात् ह्युमानिटेरियन स्पेक्ट्रम। ओके, ह्युमानिटेरियन अर्थात् भनौँ भाइ बहिनीहरू मानवीय आयाम भनेर पनि हामी भन्न सक्छौँ। त्यसै गरी हामीले भन्यौँ इन्भाइरोमेन्टल, अर्को प्रशासकीय शासकीय आयाम पनि रहेको छ। त्यसै गरेर इन्भाइरोमेन्टल आयामको कुरा भइसक्यो। अर्को गभर्नेन्सको कुरा है त भाइ बहिनीहरू, गभर्नेन्स GOVERNANCE अर्थात् गभर्नेन्स भन्नाले शासन अर्थात् सरकार सञ्चालनको प्रणाली है त। सरकार सञ्चालन प्रणाली भाइ बहिनीहरू गभर्नेन्स इज एक्ट अफ रुलिङ एक्चुअली अर कन्डक्टिङ डे टु डे एक्टिभिटिज। यसरी दिगो विकासले विभिन्न आयामहरूमा प्रभाव पारेको हुन्छ। मानवीय क्षेत्रलाई प्रभाव पारेको हुन्छ। मानवीय क्षेत्रमा मानिसहरूले जस्टिस पाउनु पर्यो भन्ने कुरा दिगो विकासले समेटेको हुन्छ, यसले अगाडि सारेको हुन्छ। न्याय मानव भएर जन्मेपछि न्यायोचित ढङ्गबाट उसले सेवा सुविधा प्राप्त गर्नुपर्छ अर्थात् फाइदा प्राप्त गर्नुपर्छ भन्ने कुरा दिगो विकासको एउटा आयाम हो। त्यसै गरेर आर्थिक समृद्धि पनि यसको एउटा आयाम हो। आर्थिक कुराको चाहिँ गेन गर्नु, प्राप्त गर्नु अर्थात् आर्थिक समृद्धि हासिल गर्ने कुरा दिगो विकाससँग जोडिएको छ। त्यसै गरेर वातावरणको संरक्षणको कुरा भाइ बहिनीहरूलाई अघि पनि मैले भनिसकेको छु, त्यो पनि दिगो विकाससँग सम्बन्धित छ। त्यसै गरी सामाजिक रूपान्तरण, गरिबी हटाई समाजमा रूपान्तरण ल्याउने र त्यो सँगै आर्थिक स्थिति पनि मानिसहरूको उच्च बनाउने भन्ने त्यो सामाजिक आर्थिक आयाम हो। त्यसै गरेर राजनीतिक आयाम भनेको राजनीतिक नीति निर्माणका कुराहरूमा पनि दिगो विकासको अवधारणा समेटिनुपर्छ। राजनीतिक विकासको लागि राजनीतिक निर्णयहरू हुने गर्दछन्। उक्त राजनीतिक निर्णयहरूमा दिगो विकासलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा योसँग सम्बन्धित छ। त्यसै गरी शासन प्रणाली पनि सस्टेनेबल ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ जोड दिनुपर्छ। शासन र सरकार सञ्चालन प्रणाली पनि दिगो विकासको अवधारणा भन्दा बाहिर राख्न सकिँदैन। दिगो विकासको अवधारणाभित्र शासनलाई अर्थात् सरकार हाँक्ने जुन एक किसिमको प्रणाली छ त्यसलाई पनि यो भित्र समेट्न सकिन्छ। त्यसकारणले भाइ बहिनीहरू यसलाई हामी दिगो विकासका आयामहरू भनेर भन्ने गर्दछौँ र यी प्रत्येकलाई भाइ बहिनीहरूले छुट्टा छुट्टै पोइन्टमा व्याख्या पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आयामहरू के हुन् चिन्ने र त्यो आयाममा चाहिँ यो दिगो विकासको अवधारणा कसरी प्रभावित हुन्छ अर्थात् यसको प्रभाव यी आयामहरूमा के छ भनेर हामी यसलाई चाहिँ व्याख्या पनि गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसकारण यो युनिट 2 अर्थात् एकाइ 2 अन्तर्गत पाठ 1 दिगो विकास चाहिँ भाइ बहिनीहरू अत्यन्तै महत्त्वपूर्ण रहेको छ र आजको कक्षा विशेष गरेर दिगो विकाससँग सम्बन्धित नै रह्यो र दिगो विकासमा सम्भावना बोकेका महत्त्वपूर्ण क्वेसन र तिनीहरूको उत्तरको बारेमा हामीले चर्चा गरिसकेका छौँ भाइ बहिनीहरू र आशा छ सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ यो कुरालाई मनन गर्नुभयो होला।
the concerns related to these lessons are mainly the introduction of sustainable development, characteristics of sustainable development, objectives, and spectrum. So I hope uh, you could learn as much as you could from this video. And if you have any queries, please don't forget to ask me or write on comment. So uh, it was the lesson concerned with sustainable development. So this is what is all about sustainable development. So we are almost close to the end of this video, this lesson. So thank you everyone for listening to me, okay, and uh, watching video with much care and attention. I hope you are highly benefited. So I will come with yet another video next day concerning the next lesson from the next book. So till then, bye bye everyone, and have a very very great day. Okay, thank you so much. नमस्कार भन्नुहुन्छ नमस्कार